दाढीमा चौबन्दी चोली र ढाका साडीमा दार्जिलिङ सहर मनको रहर घुम्न जाउँ हामी चोक बजार माया यो कहिले लौने हो चौपन बीति जाला फ्याउने त्यो काला बज्ने त्यो गाउँमा हो आउँछु चाँडै तिमीलाई भेट्न नौमती बाजैमा खोला नाला देउराली भाकी सिउँदो तिम्रो रङ्गमा हो तृष्णायो कहिले भेट्ने हो पैसा ओइले र चाला छड्के नजर तिम्रो हो लजालु तिम्रो चाला गाडीमा चौबन्दी चोली र ढाका साडीमा दार्जिलिङ सहर मनको रहर घुम्न जाउँ हामी चोक बजार माया यो कहिले लौने हो चौपन बीति चाला मोहनी रूप तिम्रो हो मनो फ्याउने त्यो आपको बोला था ना मैंने बड़े बड़े जगह घुमा के बोल के आप पते होते नहीं है विश्वास करना चाहिए हो गया ना ठीक है ना मजा आएगी नहीं मजा आएगी अब आप जब भी आएगा मेरा गाड़ी नंबर ये है ठीक है और आपको मोबाइल नंबर भी दे दिया फोन में बात कीजिएगा हम आपको सभी जगह घुमा देंगे ठीक है और प्रकाश अच्छा सेट्टी से ना बस ओके भैया पैसा बराबर है कि नहीं देखो देखता है भैया बहुत ठंडा है यहाँ ओके ओके ठीक है बढ़िया हाँ ये बोका अज भेटे हो जी भो ती दिने तो सिंगाड़ा पार्टी भेटे दिमाग खाँच Thank you.
दाजु बजार हो होइन भाइ ट्याक्सी ड्राइभर हो कस्तो कस्तो मान्छे भेट्छ हौ अन बिहानै बोनी नभएको बेलामा बहिनी ए दाजु पो हुनुहुन्छ रहेछ कतातिर हिँड्नु भएको बस्नुहोस् म पुऱ्याइदिन्छु होइन होइन भइहाल्छ नि उहीँ पर त हो म गइहाल्छु नि अरे म पनि त्यही बाटो जाने हो र त भनेको नि आउनुहोस् जाउँ कसलाई हेर्नु भएको यसरी बोलायौँ होइन हवस् धन्यवाद दाजु जानु पर्यो है म के को धन्यवाद तारा बहिनीले जहाँ भन्छ त्यहीँ लगिदिन्छु नि ए लु ज्यादै भयो ल तपाईँको चाहिँ म चाहिँ लागेको ल क्या डलादो रिसाएको के साह्रो बुढो न बुढो मान्छे भएर चम्किरहेको है बुढेस कालमा कतै नभएको आफूले आफूलाई हिरो सम्झेको होला नि तारा बहिनी तारा बहिनीलाई देखेपछि त नि मेरो त पैतालाबाट चुम चुम भएर आउँछ हौ के छिटो बिहा गरेछु लु काट्नुहोस् लु ठिक आ त मारौँ भनेको हिजो त निकै हारेछु नि हौ तासले बनिवास भन्छ खोपीले धोतिन टोपी भन्छ ए केटा अलिक तल पुलिस पनि याद गर है फेरि अस्तिको यादै होला नि यतिकै डिस्टर्ब नगर न बल्ल बल्ल गेम जित्नु आँटेको बेलामा आउँदैन हौ आउँदैन त्यो पुलिसहरू त त्यो दिदीको सेवा गर्नु बिजी छ त्यो ट्राफिकमा अल्झिरहनु भन्दा त ला पराईहरू को पो इज्जत छ त हाम्रो ड्राइभरहरूको घन्टाकै इज्जत छ अनि मान्छेहरू चाहिँ के भएको होला है अरे ड्राइभरहरू पनि त मान्छे नै त हो अलिकति पनि इज्जत गर्दैन हौ खै मलाई त ड्राइभर भन्ने बित्तिकै नि हे लगाएर बोलाएको जस्तो लाग्छ हौ खै कामै त्यस्तो भएर हो कि हाम्रो नेपालीहरू पो हामीलाई त्यति इज्जत गर्दैन तर कमसेकम त्यो टुरिस्टहरूले त हामीलाई ड्राइभर साहब भनेर त बोलाउँछ हो नि अन्त हो नि सबै एउटै हुँदैन है कति इज्जतदार पनि हुन्छ म मलाई इज्जत गरिराख्छ आफू गुना पनि हो है त्यो ठिकै हो नि होइन तर पनि हाम्रो मान्छेहरूले ड्राइभरलाई इज्जत दिनु चाहिँ जानेन है बा इज्जत दिनु पो नजानेको हो कि मलाई त्यस्तो पो लाग्छ हो कि माइला जस्तो भएर पो होला
कोलाई पछि केटीहरुको फोन नम्बर राख्छ घण्टाको यसको इज्जत तेरो त बाप हो ते माथि ससुराले छ मेलमा केटी डुलाउँदै गरेको भेटेछ कि के भयो रे बेलुका भनुन भनुन हिजो बेलुकी त बुढियासँग क्या डर लाग्दा झगडा भयो नि हो मैले पनि केही देखिनँ मेरो पालो गाडी निकालेर फुत्तै चल्दे ल्या मैले पनि गाडी निकालेर चल्दै थिएँ कता उही त हो छ माइल कान्छीकोमा हो हावा कुरा नगर है यसो त छ अन्त साला यिनीहरू कुरा गर्छ साला साला अन्त यो ट्राफिक पुलिसहरूसँग नि आम्मामामामा पैतालादेखि रिस उठ्छ हौ मलाई त लु न ट्राफिक नियम पालन गर्नुपर्छ त्यो ठिकै हो नि कोही कोही बेला त ज्यादै गर्छ कि मलाई त कन्सिरी तातिन्छ हौ अनि त्यो नयाँ ट्रान्सफर भएर आएको रहेछ नि फुर्के न फुर्के कुन दिन चाहिँ त्यो मेरो गाडी मुनि पस्छ है तातो रिस नगर केडा हो तिनीहरूको पनि कामै हो माथिबाट अर्डर आएपछि तिनीहरूले पनि के गर्नुहोस् त अन्त काम भनेर पनि अरूलाई पनि त गरिखानु दिनु पऱ्यो नि त गिद्धको जस्तो आँखा यत्रो यत्रो फुकालेर अर्कालाई रुट्नु बसिरहेको हुन्छ त्यही त यिनीहरूको त कामै त त्यही त हो आजकोमा जाउँ कि नजाउँ पो भाउ खै जानुपर्ने घरमा रोशनी पनि एक्लै छ ए जेसुकोस् आज चाहिँ खाइदिनु पर्यो आजी लु न हौ एक ढुङ्ग्रो खाइदिउ न हौ साह्रो थाक्यो हौ आज तेरो ढुङ्ग्रो अस्ति बाँकी तेरो न खानु अघि बाँकी माग्दै मुटै खराब पारिदिन्छ यो आजीले त त्यसै मुट खराब भइरहेको बेलामा अझै खानु मन लाग्छ भन्ने कुरो थाहा छैन त्यसै म त्यसरी मुट खराब नगर न अहिले एक बोतल स्वाट पारिदिन्छु अन्त ढुक्कै हुन्छ पहिलाको पैसा तिर्न के म पैसा दिइदिनु जस्तो लाग्छ ए आजी आजी म गाडीमा पनि त तेल हाल्नु पऱ्यो नि त लु न आजी प्लिज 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 लु न ए एक ढुङ्ग्रो चाहिँ देऊ न चुपचाप पैसाले बकबक नगरिर ल लु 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 यहाँ पैसा छ देऊ त तेरो पनि पैसा नहुनु लु लग्दैन नि थ्याङ्क यू डार्लिङ आई लभ यु नकर भाइ के साह्रो मान्छेहरू कम त राम्रो छैन कि बोली चाहिँ साथी कति बज्यो होला है मेरो घडीमा त 10:05 भएको जस्तो लाग्यो 10:05 भएको जस्तो लाग्यो 10:05 आज यो आजीले खै बितामा बाँकी ढुङ्ग्रो दिएर के गर्यो गर्यो खान थालेपछि तँलाई कसले रोक्न सक्छ बेसी कुरा गर्छस् नगर बितामा हाउ कुरा गरेपछि हाउ कुरा गरेपछि सके तपाईँ नि ओ कसरी गएँ म ल जानु पऱ्यो बिति तपाईँ ओ कसरी
आजे आजको मागि भोलि दिन्छु ल ल गुड नाइट म के सर भएछ मान्छेहरूलाई मात्र गाडी कुदायो बुझिस् चिन्छस् मको चिन्छस् आइएम द नम्बर वान ट्याक्सी ड्राइभर इन द दार्जिलिङ डिस्ट्रिक्ट बुझिस् ट्याक्सी ड्राइभर म बुझिस् सिन्सियर ट्याक्सी ड्राइभर इन द दार्जिलिङ डिस्ट्रिक्ट कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा हाले पनि बाङ्गको बाङ्गै सपनीले जान्छन् लभ अघिले आज फेरि कुकुरको मुत खाएर आउनु भयो कति भन्नु तपाईँलाई कति भन्नु कति भन्नु पहिला आमाले तपाईँको यही बानीले गर्दा छोड्नु भएको कति भन्नु नखानुहोस् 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 भनेर आफ्नो घर छोरीको केही चिन्ता छैन है एउटै कुरा भनेकोले वाक्क लागिसक्यो कुन दिन तपाईँलाई केही भइहाल्यो भने मेरो के हालत हुन्छ होला सोच्नु भएको छ आफैलाई नसोचे पनि मलाई त सोच्नुहोस् पहिला आमाले मलाई सँगै लगेर गएको भए हुन्थ्यो आमाले पनि मलाई धोका दिनुभयो यो पनि के सर किचकिच गरिरहेको के को किचकिच के को किचकिच कुन दिन म पनि केनासँग सुत्त भागिदिन्छु अन्त खाइबस्नु कति खानुहुन्छ किचकिच गर्ने पनि कोही हुँदैन ढुक्कले बस्नु को त्यो अघि तँ ट्युसन नगरे त्यो केटासँग डेटिङ गरिरहेको हो त्यसै त भाग्ने तैँले सोचेको आफूलाई चाहिँ कसले भनिदिने नि त्यो तार आन्टीसँग मक्ख परेर जाँदै गरेको हुन्छ त गड्डीमा अब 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 के चाहिँ गर्नु लु भन् त तँ पनि आमा बेगरै हुर्किस् अब तेरो लागि मैले एउटा स्याहार सुसार गर्ने राम्री आमा ल्याइदिउ भनेर चाहिँ मैले सोचेको बुढेसकालमा चम्किबस्नु चाहिँदैन मलाई आमा आफ्नो जन्म दिने आमाले त हेरेन भने अर्का त झन् कुरै छैन तपाईँको बुढेसकालमा मै देखरेख गर्छु जति मत्थु भए पनि जति नै माथे पनि म नै हेर्छु Thank you.
तँ केटासित भाग्ने कुरा गर्छस् त। तपाईँ पनि त सधैँ मातेर आउनुहुन्छ लु नि त। भोलिदेखि म मातेर आउँदिनँ नि। अन्त तँ केटासँग भाग्दैछ भने के गरे नि साहब भन् त। लु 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 हिँड्नुहोस् खाना खाइहाल। होइन मैले खाएन नि, म अब खाँदिनँ। खाँदिनँ, मलाई याद छ तपाईँले खानु भएको छैन भनेर। हिँड्नुहोस् म पस्किदिन्छु। रक्सी बनाएको हेर। लुकडाउ टाइम भयो, वेटरलाई त्यो रुमको चाबी माग्नु छ। अब सर यसलाई यहाँ राख्नुहोस् त। कि यसो हेर्दौ ल गाडी ल। ओ ब्र यसो हेर्दैन हौ गाडी, मिस गरेको गरेको छ खै के भयो भयो। लु न हौ ब्रो हेर्दैन हौ, कस्तो सुनेर पनि त्यस्तो गरेको, नेटवर्क नभएको मोबाइल जस्तो। आमामा दा कस्तो दिनुभएको, नेटवर्क नभएको मोबाइल जस्तो अरे। तपाईँलाई पो मैले फोन गर्दा गर्दा भयो त, खै फोन पनि उठाउँदैन। तपाईँको पनि नेटवर्क नभएको जस्तो, अस्ति काम गराउने बेलामा भक्कु गरायो, आज पैसा दिएर भरे दिइहाल्छु भनेको छैन नि। आमामा टेट नगर्नु न हौ त्यस्तो, त्यस्तो तपाईँहरूले गऱ्यो नि त हामी चाहिँ कसरी खानु लु भन्नुहोस् त लु। यसो मुछेर खानु नि अब, हाउ कुरा न बिचमा दिन्छु त अन्त हेर्दैन गाडी। त्यो भनेर त भएन नि त दा, धन्दाको टाइममा त्यस्तो गरेर त हुँदैन, बुझ्नु पऱ्यो नि त। तपाईँहरूले बुझेन भने कसले बुझ्छ भन्नुहोस् त लु। ए भाइ यो लैजा त, भयो रेडी भयो, पैसा पनि मागिहाल। ब्रो अस्ति मैले आधा भए पनि पैसा तिमीलाई दिएँ अन्त, अब यो सिजन लागिहालोस् न, म सबै पैसा म दिइहाल्छु नि ल। दा सिजन त तपाईँहरूको लागि पो हो त, हाम्रो लागि कहाँ हो, हामी त ग्यारेजमा काम गर्ने मान्छे, अहिले काम गरे अहिले पैसा चाहिन्छ, टुरिस्टले हामीलाई यहाँ पैसा दिने होइन। काम गरिदेऊ न, म यो सिक्किमको रिजर्भ पाएको छु कि, तिमीलाई एक क्वार्टर ल्याइदिन्छु भयो नि त, पैसा साथमा त्यो पनि दिन्छु सक्यो त अन्त, फटाफट काम गर न। जहिले तैँले आधा पैसामा त कहाँ काम गर्न सक्छ दाजु भन्नुहोस् त तपाईँले। तिमी पनि अहिलेको कन्ट्राक्टरहरू जस्तो अलिअलि बाटो टाल्यो, भत्केपछि फेरि हामीलाई नै कन्ट्राक्ट आउँछ भनेर सोचेको हुने होला नि ब्रोले। ल ल हाम्रो ग्यारेजमा बनाएको गाडी चाहिँ नि हत्तपत्त चाहिँ भित्किँदैन नि, बरु बाटो भित्किन्छ कि गाडी चाहिँ भित्किँदैन नि। तिमी बिटो नदेऊ न, कति भयो भन त। 150 रुपियाँ दिनुहोस् न दाजु, अस्तिको पनि दिनुहोस् न, हे यो पालि त। तिमी बिथा कुरा नगर, अहिले सेफ्टी कुरा गरिदिन्छौ मोरा, खालि पैसाको मात्रै कुरा गर्छौ। सेफ्टी यसले पनि हुन्छ, यसले हेर्नुहोस् त, यसले पनि हुन्छ नि सेफ्टी चाहिँ। Thank you.
मोरा यत्रो पैसा कमाउँछ र पनि काम गरेर पैसा दिन्छु मोरा यस्तै गर्छु एकजना लगाउने बसिरहनुहुन्छ कल अङ्कल घन्टाको अङ्कल घन्टाको आजकलको बुढोहरू पनि तन्दुरी हुनु खालि खोज्छ बहिनी बजार हो हजुर भयो गाडी पाएँ मैले अन्त तिमी चाहिँ आउन सक्दैनौ म मात्रै आउनु अस्ति पो स्कुटी थियो त सर्भिसिङमा दिइरहेको छु होस् छोडिदेऊ आज आउँदिन के साह्रो जाम हो बिहानहरू त्यस्तै जाम बेलुकाहरू त्यत्तिकै जाम मान्छे बेसी भएर हो कि न गाडी बेसी भएर हो केही बुझ्न सकेन खै अब हेर्छु ल ल ल आउँदैछु दाजु मलाई गोलाइ मुनिसम्म पुर्याइदिनुहोस् न बरु गाडी नै रिजर्भ गरेर लान्छु नि बहिनी भाडा मिल्यो भने त जाँ पनि जाने नि तर के गर्नु जाम हेर्नुहोस् न जाम तर खै कुन चाहिँ गोलाइ त्यो लेबुङ गोलाइको अलिकति मुनि कति कति दिनुहुन्छ तपाईँ भन्नु न कति दिनु 600 जति दिनुहोस् न 500 दिन्छु नि ल हुन्छ त्यसो भए हुन्छ बहिनी ठुलो माछालाई समात्नु नि सानो माछालाई चारो बनाउनु पर्ने रहेछ टोजीले काम गरे जस्तो छ लुकेटाओ यसको होस आउनु अगाडि हामीले हाम्रो काम गरेर निस्किहाल्नुपर्छ त्यसपछि माछा आफ्नै जालमा फसिहाल्छ बुझे नि अफिसर एकपल्ट त्यो ट्रान्समिटरको सिग्नल राम्ररी चेक गर्नुहोस् सर यसलाई एकपल्ट पक्रिनै पर्छ कति लुकेर बस्छ कहाँ भाग्छ तर यसपालि चाहिँ कसैले रोक्न सक्दैन हाम्रो मिसनलाई लेट्स मुभ दाजु मलाई यतै रोकिदिनुहोस् न ल ए हुन्छ हुन्छ बहिनी ल म अलिक गाडी साइड गरिहाल्छु ल दाजु लिनुहोस् भाडा ला बहिनी यो त चल्दैन त हौ ला मेरोमा पनि छैन नि त दाजु ऊ त दोकानमा गएर एकपल्ट सोध्नुहोस् त बहिनी ओ भाइ नो पार्किङमा किन गाडी राखेको ओ भाइ नो पार्किङमा के गरेको मैले अघिदेखि हेर्दैछु डकुमेन्ट्स निकाल होइन होइन सर त्यहाँ बहिनी त्यो पैसा निकाल्दैछ नि त होइन कागज पत्र निकाल म केही जान्दिनँ सर छोडिदिएको भए हुन्थ्यो नि हो सर ट्राफिक रुल फलो गर न झमेला पर्दैन त यस्तो सरले पनि अब 500 ठुङ्गिहाल्नु भयो दाजु धन्यवाद
पनि यो पैसा बरु सिधे लगेर उता ट्राफिक घोसीलाई दिएको भए भइगएको थियो त हजुर हैन केम हैन हुन्छ धन्यवाद यति टाढो चाहिँ नि चन्दा दिन आएको जस्तो मात्र भयो नि हो थुक्क आज कसको मुख हेरेको नि ढिलो भएछ नि हौ हेलो तेरो भाउको अफर साली यो कम्पनीहरूले पनि के साह्रो फोन गरेको यो फोन पनि के साह्रो ह्याङ भएको मद्दत गर्नु त राम्रै हो फेरि हस्पिटल लानु पर्यो हस्पिटलको खर्च फेरि मरिहाल्यो भने दर्गा पुलिसको इन्क्वायरी हुँदैन साइड लाग्नुपर्छ होइन जेसुको होस् यसरी आधा बाटोमा मान्छेलाई बिचल्ने बनाउनु हुँदैन के भन्छ छेउछाउमा मान्छे पनि छैन ला हो साह्रो लाग्यो कि क्या हौ होइन मान्छे आउनुभन्दा अगाडि उसलाई मैले गाडी मारिहाल्नुपर्छ चिरिकै मान्छेलाई कस्तो भइरहेछ उसलाई चाहिँ ब्याग्कै छुट्दा
होइन, यो मान्छे अलिकति अप्ठ्यारो रहेछ। ए ल ल, भोलि आफ्टर क्लास जाउँ न ल। एकछिन ल, एकछिन, म अहिले एकछिनमा गर्छु। होइन बाबा, फेरि मात्रै आउनु भएको जस्तो लाग्यो नि त। ल ल, अहिले गर्छु, बाई, लभ यु। के भयो, के गरेको मात्रै आएर? हेर्नु, चुपचापले सुत्नु त्यहाँ। के मातेर आए? ज्यादा पक पक्क नगर है। जहिले पनि मात्र आयो भनिबस्छ, जान गएर पढ्नु बस। ए धन्न, आज चाहिँ नमाथि आएछ। के भयो, तँलाई मैले के भने? जान भने त, अन्त जान पढ्नु जान। होइन, आज त तपाईँको अनुहार अलिकति अशान्ति देखेँ नि त। किन बाबुसँग मुख लागिरहेको? तँलाई मैले के भने? जान भनेपछि जान। के जे देखेँ त्यही भने नि हौ। धेरै पैसा, पैसा मात्र होइन ड्रग्स पनि। पुलिसलाई खबर गर्नुपर्छ होला। फेरि पुलिसले बेकारमा पुछताछ गर्छ। होस्, त्यो झमेलामा नपरौँ होला। होस्, जे भयो भयो, राम्रोकै लागि भयो। अब यो पैसा राम्रै काममा लगाउँछु, रोशनीको पढाइ, कमसे कम आफ्नो भविष्य राम्रो नभए पनि नानीको भविष्य त राम्रो हुन्छ। त्यही गर्छु। आजी, आजदेखि यो ढुङ्ग्रो सुङ्ग्रो म के खाँदिनँ है। आजदेखि चाहिँ मलाई एकदम प्योर विदेशी रम हुस्की त्यो ल। तँलाई नि कुकुरको मुत दिन्छु कि म?
र मुस्की दिन्न म पहिलाको बाँकी त दिएको छैन अझै बाँकी माथि बाँकी माग्छस् ला तलाई रम आजी मेरो छेउमा नि त्यो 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 बाँकी सानो ठुलो हिसाब किताबको कुरा नगर है यसले यसले मुख बिचाइ होला त अहिले मलाई रम दियो दिनु ल गाडी भाडा दिनु छिटो क्लासको लागि ढिलो भइसक्यो छिटो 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 त्यसको बाउलाई चिया सोध्नु त छैन त्यसको पैसा चिया अघि बनाइदिइसके आफू चाहिँ सुँगुर जस्तो घुट्दै सुत्छ कहाँ चल पाउँछ जानु न किचनमा गएर खानु नगर नगर ला पैसा जा पुलिसलाई किन खबर गर्नु बेकारको झमेलामा परेर टाउको किन दुखाउनु आजकलको जमानामा ज्यादा सुधो भयो भने पनि हुँदैन नि हो अब त कहाँ गाडी चलाउनु अब त मालिक पो त हो मालिक तिन चारवटा गाडी किनेर नयाँ बिजनेस सुरु गर्छु यस भाइ यो गाडीको चाबी राम्रो चलाउनु है ल यस भाइ हेलो दाजु भाइ हो अहिले म तिम्रो सबैलाई काममा लगाउनु त सक्दिनँ होला तिन चारवटा गाडीहरू मैले बुकिङ गरिरहेको छु त्यो आएपछि त्यो गाडी चलाउने सौभाग्य म अवश्य तिमीहरूलाई दिन्छु ल एक दुई दिन पर्ख
खै मान्छेहरूले काम छैन भनेर कोही चाहिँ विदेश जान्छ, कोही चाहिँ सिधै ड्राइभर हुनु पुग्छ। ड्राइभर हुनु पनि सजिलो चाहिँ छैन है, होइन? तर खै मान्छेहरूले ड्राइभरलाई किन हेला गरेको त्यो म बुझ्दिनँ। तर ड्राइभर हुनु चाहिँ शानको कुरा हो, शान। मेहनत गर्नुपर्छ, मेहनत। मेहनत नगरिकन मुखमा आउने चिज चाहिँ दारी र जुङ्गा मात्र हो है, हो कि होइन भन त? त्यसैले गर्दा मेहनत गर्नुपर्छ, मेहनत। कुरा बुझ्यो नि? त्यति मात्र कहाँ हो र? एउटा नयाँ घर, खै मलाई गाडी भाडा दिनुहोस् त, क्लासको लागि ढिलो भइसक्यो। आजदेखि मेरो छोरी गाडी भाडा तिरेर होइन स्कुटी चलाएर जान्छ, ना ल्याऊ चाबी। थ्याङ्क यू ड्याडी, थ्याङ्क यू सो मच, बाई बाई, लभ यु। लभ यु बेटा। कस्तो जमाना आयो, पैसा नहुँदा सबै स्याड, पैसा घरभरि भयो बाउ पनि ड्याड। अचम्म उद्योगको जमाना छ यार। यो ड्रग्स चाहिँ के गरौँ? फ्याँक्दिनुपर्छ होला, होइन? किन फ्याँक्नु? यो पनि बेच्यो भने त पैसा आउँछ त। यस, पैसा माथि पैसै पैसा। तर बेच्नु पाएको होला, बेच्नु। यहाँ तारा हुनेहरूलाई अभि होइन होइन होइन, तिनीहरूकोबाट धुलाइ भेट्छ। यतातिर तारा हुन्छ नि। यस बोल्दाखेरि, यस ब्रो, 50 बक्स पनि दिनुहोस् न। यस गेडागोटीहरूलाई बेच्नुपर्छ, यस। त्यहाँदेखि त पैसै पैसा। त्यसपछि त मेरो छोरी रोशनीको लागि नयाँ आमा। यस, तारा तारा तारा। सुनको थैला मनभित्र आँसुको घैला, हाँसी हाँसी कान्छी लैजाउला। दिदी भन्दै साली बदौला, झिङ्गे दौमा म पर्ने छैन, पिन्छे आँसु म झर्ने होइन, बुढेसकालमा पैसा लागे।
हाल्यो चञ्चल मना बोकी आए सबै धना अब के छ फिक्री भनना पर्ने छैन तिम्रो जालमा निको छैन तिम्रो चाल अर्कै रोचु आउने सालमा हाँस्दै रम्दै जीवन बाँचौला तन्नेरी भई फेरी नाचौला हातभरि सुनको थैला मनभित्र आँसुको घैला हाँसी हाँसी कान्छी लैजाउला दिदी भन्दै साली भगौला झिङ्गे दाउमा म पर्ने छैन पिन्चे आँसु म झर्ने होइन बुढेसकालमा पैसा लागेछ रम्दै जीवन बाँचौला मेरी भई फेरि नाचौला रम्दै जीवन बाँचौला मेरी भई फेरि नाचौला रम्दै के हो भान्जा सुतमजी मिले सिट बेल्ट लगाएर सुत्छौ के हो अब खै अब तपाईँहरू दर्शाउनुहुन्छ अब त बाटोमा हिँड्दाखेरि पनि सिट बेल्ट लगाएर हिँड्दा जस्तो भइसक्यो के अरे के भयो अरे होइन केही पनि भन्यो सर गाडी साइड लगाएर भ्यापी गाडी आउँदैछ लगाएर साइड हुन्छ हुन्छ लगाएर जता पायो त्यतै गाडी पार्क गर्छ त्यो गाडी त होला नि जनताहरू त त्यही दुःखै पाउनु मात्र त हो नि छ्या यो पनि होइन रहेछ सायद ट्याक्सी नम्बर भन्नुमा केही भुल भयो होला योसँग त चारजना जस्तो भइसक्यो सोधेको पिटेर हुन्छ कि के गरेर हुन्छ अह यिनीहरू होइन होला तैँले भन्नु खोजेको छ के हिजोदेखि नै हेर्दैछु ट्याक्सी नम्बर उल्टा बनाऊ होला उल्टा बनाऊ होला भन्नु खोजेको छ के आया जा रामी हेर आया आफै टुप्पने फेदको काम गर्छ अन्त दुःख चाहिँ हामीलाई अब यो पार्टी पनि चेन्ज गरिदिनु पर्ला जस्तो छ है वाङ्बी यसले यस्तो पारा ल्याउँछ जस्तो चाहिँ लाग्दैन मलाई हेर्दाको डाल ढेँडोको काल हेर वाङ्बी लास्ट ट्राई गरिदिउँ अब ट्याक्सी खोज्ने पायो भने ठिकै छ नभए त्यो आफै खोजोस् ट्याक्सी साला मुर्दाले पनि अन्तिम सासमा पनि के भन्यो भन्यो कस्तो गाडी थियो के कलरको थियो ठिक भन्नुपर्छ नि कस्तो खालको गुन्डा हो यो त आमामामामा अब दार्जिलिङमा पनि मान्छेभन्दा ज्यादा गाडी छ हो कि होइन भन्दो दिमाग खराब हिँड एवङ्दी अब त नि यो गाडी देख्दा पनि रिङ्गाटा लाग्न थालिसक्यो नि हौ त्यो ट्याक्सी ड्राइभर चाहिँ पैसा पाएर डाँडा काटिसक्यो होला कि आम्मामामामाम यहाँ त आफ्नो पो दिमागको कोरमा हुन लागिसक्यो नि हौ दिमाग खराब व्यापारी पनि हुन्छ साइली घरबार पनि किनिन्छ धोका होइन साथ देऊ आपलाई नभनी टाप देऊ धोका होइन साथ देऊ आपलाई नभनी टाप देऊ तिमी बिना बाँच्न सक्दिन गाडी पनि रोक्न सक्दिन कहिले बनिने फ्युचर यति बेला भयो पङ्चर ठुक्क यति नै बेला टायर पङ्चर हुनु परेको
स्पेयर टायर नभएको बेलामा हाइट के भयो आमामा यो पनि ठिक्कै टाइममा आइपुगेछ उयाँ हेर्नु हो मेरो टायर त उयाँ ऊ सेन्ट्री प्लान्ट भएर पङ्चर भइरहेछ तेह्रमासम्म दिएन हो नगर्नु ब्रो मलाई पनि त चाहिन्छ अब अरे भरि म दिइहाल्छु त अन्त तँलाई हेरौँ त टायर छैन दिए न दे यार अब नयाँ गाडी नकिने भएको छैन किन किन पैसा पुरा कमाइस होला ल टायर चाहिँ फर्काइदिइहाले ल ल ल दुई तिनवटा टायर फर्काइदिन्छु त ल हेर्दै जाउँ तैँले कतिको पैसा कमाउँदो रहेछस् हेर्दै जा न के हुँदै जाँदो रहेछ ल ल अन्त रङ साइडबाट आउँछ उल्टा मलाई धम्किदिन्छ यहाँहरू त तिमीले ठोकायौ कि मैले ठोकाएँ कसले ठोकाएँ अन्त पुलिस बोलाउँछु कि अन्त त्यसपछि हुन्छ कुरा बोलो बोलो पुलिसलाई बोलाऊ कि जोसुकैलाई बोलाऊ बोलो के भयो हौ हे तेरिका अरूमा केही जान्दिनँ कि मेरो ठोकेको ड्यामेज दिनुपर्छ नि राम्रो हुँदैन नि के हेर्छौँ ज्यादा पिक्टक छ नदमै रङ साइडमा आयो कि तिमी आयो यहाँहरू त पोजिसन तिम्रो मेरै गाडी ठोकिरहेको छौ उल्टा मैले ड्यामेज गर्नु कहाँको नि मैले चाहिँ बोल्नु सिकाइ साथी तिमी ल भाइ ओ भाइ के गरेको यो के गरेको तिम्रो गाडी साइड लगाएर झडा पर्नु सक्दैनौ तिमीहरू होइन के गरेको यो जाम गरेको के गरेको अनि तिमीहरूको तपाईँ हामी हेर्दै बस्नु गाडी साइड गरेर त तपाईँ पनि गाडी साइड गर्नुहोस् त साइड गर्नुहोस् त ए तिर्का जाम गरेर नि के गरेको साइड गरिहालौँ कि अन्त हुन्छ तँसँग ओ दा के भयो त्यहाँनिर ए तेरो त्यहाँ कसको ठोकिएछ गाडी कि अब त्यहाँ बाहिर निक्लेर कुरा मिलाउँदा हुन्छ नि दिमागै छैन अन्त खोल्यो खोल्यो लु जाउँ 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 छुट्याइदिनु छुट्यो उयो गाडीलाई खेल्नुपर्छ छुट्याइदिनु छुट्यो यसको पिछा गर्नुपर्छ छुट बस् त दिमाग खराब छुट्याइहाल लो बडी चिया खाइदिनु पर्खी एकछिन यो फेरि आएछ ए वाङ्दी त्यही गाडी होइन हेर त अँ त्यही मान्छे रहेछ ए अरे अरे को हो तिम्रो यो तिम्रो को को अरे चुप चुपचाप हसल्ला नगरी को हो तिम्रो तिम्रो को तिम्रो को मैले मैले के गरेँ चुप मैले गरेँ चुप होइन मैले के गरेँ मलाई किन यसो पक्रेर ल्याएको के गरेँ मैले तेरो बिहा देखाउन लगेको हामीहरू तेरो जन्ती के गरेको चुप तँलाई पक्रिरहेको देख्दैनस् के गरेको भनेर सोध्छस् अचम्मको मान्छे दिमाग खराब नगरे मेरो ठोकिदिन्छु नि अहिले म चुप चुपचाप हिँड
हेडक्वार्टरमा बोसले तँलाई सबै कुरा बताउँछ बुझिस्? यो पनि होइन रहेछ भने चाहिँ म यो सबै धन्दा छोडिदिन्छु। वाक्कै भइसक्यो अब म। चुप एवङ्ती, तँ अर्को गाडी लिएर आइज जा। के हेरेको तँ? हिँड, स्टार्ट गर गाडी, हिँड छिटो। भइदिन्छु तँलाई म, हिँड छिटो। को है तिम्रो? मलाई यसरी किन ल्याएको यहाँ? म दुई तरिकाले सम्झाउँछु। मान्नुहोस्, पहिलो तरिका सुरु भइसक्यो। कुरा के हो भने, तपाईँकोमा हाम्रो एउटा सामान परेको जानकारी पाएको छौँ। एउटा कालो ब्याग। कस्तो ब्याग? कुन चाहिँ ब्याग? कुन चाहिँ ब्याग? मलाई त्यो ब्याग च्याएको कुरा केही थाहा छैन। यसरी जो पायो त्यसलाई उठाएर ल्याएर तकिदिनु त पाउँदैन नि। हेट, यसरी जो पायो त्यसलाई उठाएर ल्याएर के गुन्डागिरी सुरु गरेको? म पनि फेरि ट्याक्सी ड्राइभरको युनियन बोलाएर दादागिरी चाहिँ गर्नु नपरोस्। त्यस्तो हेपेर बस्ने खालको मान्छे होइन, बुझ्यौ? अघिदेखि च्याता बोल्दै जस्तो कि, तर अघि चाहिँ नि हामीले दादागिरी मात्र गरेको थियो कि, अब चाहिँ अरिजिनल गुन्डागिरी गर्नु नपरोस्, बुझिस्? बेसी सिधा सिधा बता, यहाँ सिधा सिधा बता, ब्याग कहाँ छ बता? दिमाग खराब नगर है। मनो भन्छु शुद्ध, मलाई थाहा छैन त्यो ब्याग साग। चुप! ओइ, मैले मिठो बोली गरेर सम्झाउनु खोज्दा बुझेको जस्तो लागेन। अब दोस्रो तरिका अप्नाउनु पर्ला जस्तो छ। सिधा सिधा बताइदे, मेरो कालो भाइ कहाँ छ भनेर, नत्र भने ठिक हुने छैन। ब्र, ज्यादा घोक्रो फुलाएर कराउने काम छैन। प्रेसर बढेर मुनिबाट हावा जाँदा मात्रै थाहा हुन्छ है। स्टिरिङ चलाउने हात हो कि? स्टिरिङ जस्तो घुमाइदिन्छु नि फेरि। ए ए, सानो ट्याक्टर जस्तो अगाडि नआइज त, जाऊ त साला कुड्के। कैला छोड दे, कैला त्यसलाई छोड दे। साला दिमाग खराब, आइज। बेकारको झमेलामा नपरौँ होला हौ, उनीहरूको पैसा रहेछ, फर्काइदिइहाल्छु। मार्छ कि भनेर डर त लागेको थियो, अलिक आँटिलो भाग जस्तो त गरे। होइन, बल्ल बल्ल पाएको पैसा हो पैसा। तिनीहरूलाई थाहा भएको भए त त्यसरी जानु दिने थिएन। अन्त मेरोमा पैसा छ भनेर तिनीहरूले चाहिँ कसरी चाल पायो? होइन, छक्का पञ्चा नगरौँ होला, उनीहरूको पैसा रहेछ, फर्काइदिन्छु। एत होस्, फर्काइदिन्छु तिनीहरूको ब्याग। ज्यादा सिधा पनि नहुनु, चुपचाप लिएर राख त्यो पैसा, राख।
माल ये मान्छेको मा छ। सिधा औँलाले घिउ निक्लेन। जा त्यसको पछि। याद छैन के गर्नु पर्ने? एवङ्गी हिड। को हो तपाईँ? रोशनी, ए रोशनी। रोशनी अघि नै कलेज गइसकी। तपाईँ चाहिँ को हो? मेरो घरमा किन? सर, ब्याग भेटाइयो, किचनमा लुकाएको रहेछ। माने मैले, माने तिमीहरूलाई मैले माने। मेरो पछाडि लागेर मेरो घरमा आएर खोजेर भए पनि यो ब्याग निकाली छाड्यो होइन त? माने मैले। लु, तिमीहरूले जे चाहेको थियो तिमीहरूले पाए नि त। अब म र मेरो छोरीलाई छोडिदेऊ। मलाई यो पैसा चाहिँदैन। म ड्राइभरै थिएँ, ड्राइभरमै ठिक छु म। मैले हिजो झुट बोलेको थिएँ, मलाई माफ दिनुहोस्। तिमीहरूको बोसलाई त नि मैले माफी माग्दै थियो भनिदिनु। हिजो सोध्दैखेरि मैले यो पैसा फर्काउनु आँटेको थिएँ। साँच्ची होला यो पैसा मलाई चाहिँदैन। मैले एक पैसा चलाएको छुइनँ। हिजो अलिकति रक्सी खाँदाखेरि पैसा चलाएँ, त्यहाँदेखि यता यो ब्यागलाई मैले हात पनि लगाएको छुइनँ। स्टेरिङ कसम होला, प्लिज मलाई केही नगरिदिनु होला, मलाई केही नगरिदिनुहोस्। मेरो एउटा छोरी छ, त्यसको म बाहेक अरू कोही पनि छैन। प्लिज, म एउटा साधारण ट्याक्सी ड्राइभर हो। प्लिज मलाई केही नगरिदिनुहोस्, प्लिज। तिमीले जे सोच्दैछौ नि त्यो हामी होइनौ। त्यसो भए तिमीहरू को हो? तिमीहरू त्यो गुन्डाको मान्छे होइनौ भने घन्टा गर्नु मेरो घरमा आएर यसरी आरकालाई डर देखाएको तिमीहरूले। बस, यहाँ मान्छेको डरले गर्दा यहाँ पेन्टै बिग्रेर लान्छु त भइसक्यो। कस्तो खालको रहेछ हौ? ओ भाइ, राख त्यो ब्याग, राख यहाँ ब्याग, राख न ब्याग, राख न। जो आउँछ दल्ती मात्रै दिन्छ। अब चाहिँ म कोहीसँग डराउँदिनँ है, म डराउँदिनँ है। यो पैसा चाहिँ मेरो हो, मेरो यो मेरो। मान्छेलाई सन्चोसँग बस्नु दिँदैन है तिमीहरूले। मेरो पैसामा आँखा गाड्ने तिम्रो को ह? सिबिआई सर, प्लिज तिमीले सोच्दै होला हामीले तिमीले लुकाएको ब्याग कसरी निकाल्यौ भनेर। हाम्रो पहिला जे प्लान थियो Thank you.
त्यो प्लान अनुसार हामी जान सकेनौँ। जुन मान्छेले यो ब्याग लगेको थियो त्यो मान्छेको एक्सिडेन्ट भयो अनि यो ब्याग तिम्रोमा भएकोले के जनाउँछ भने नि त्यो एक्सिडेन्ट पनि तिम्रै गाडीले भएको बुझ्यो नि। सर प्लिज सर दया गरेर मलाई यो झमेलादेखि टाढै राखिदिनुहोस् सर। म यो झमेलामा पर्न चाहन्न। फस्यौ तिमी फस्यौ झमेलामा। जुन दिनदेखि तिमीले यो ब्याग उठायौ नि पैसाको त्यो दिनदेखि तिम्रो घरमा दशा सुरु भएको छ। अब यो झमेलाबाट निस्किनु हो भने मैले भने काम गर्नुपर्छ। सर म ट्याक्सी चलाएर नै बस्छु। म यो झमेला काम गर्दिनँ सर। तिम्रोमा अब केही उपाय छैन। सर मलाई डर देखाउनुहोस् धम्काउनुहोस् पिट्नुहोस् तर तपाईँहरूको प्लान मुताबिक म काम गर्नु सक्दिनँ नि त सर। सायद तिमीलाई थाहा छैन होला तिमी कति गहिरो पानीमा डुबिसकेको छौ भनेर। सुन तिमीलाई कतिवटा केस ठोक्न सक्छु थाहा छ तिमीलाई। जुन मान्छेलाई तिम्रो गाडीले एक्सिडेन्ट गर्यो नि त्यो मान्छे के भयो भनेर थाहा छ तिमीलाई। त्यो मान्छे मर्यो त्यो एउटा केस अनि यो ब्याग तिम्रो घरबाट पाएको अनि यसमा ड्रग्स पनि छ भनेर थाहा छ होला तिमीलाई। त्यो दोस्रो केस अनि अर्को। अन्त के तपाईँले मलाई धम्की दिनु भएको? हेर तिमीलाई म कहाँ कहाँबाट केस ठोक्न सक्छु भनेर सम्झाइ बुझाइ गरेको यसलाई धम्की सम्झछ भने सम्झ। ठिक छ मेरो पनि आफ्नो मान्छे छ है पुलिसमा यसरी धम्की चाहिँ नदिनुहोस् नि फेरि। मैले ठोकेको केसले नि तिम्रो आफ्नो मान्छे पनि पराई हुन्छ याद राख्नु। बरु यो झमेलामा फस्नुभन्दा बरु मैले भनेको काम गरिदिनु झमेलै खत्तम। अनि तिम्रो जुन एक्सिडेन्टको केस छ नि त्यो पनि म बिर्सिदिन्छु। त्यसो भए मैले के गर्नुपर्छ सर? सजिलै छ आखिरमा त्यो मान्छेलाई तिमीले भेटिसकेको त रहेछौ। जुन मान्छेले तिमीलाई यो ब्यागको बारेमा सोध्यो नि त्यही मान्छेलाई तिमीले यो ब्याग डेलिभरी गर्नुपर्छ सिम्पल। तर यो ब्यागभित्र भएको ट्रान्समिटर निकाल्नु हुँदैन। के गर्छौ त्यो मान्छे नमरेको भए त यो काम तिमीले गर्नुपर्ने थिएन। नुन खाएको कुखुरा जस्तो किन झुक्रेर बसेको? पेसेन्जर किन नालेको? हेर आम्मामा यस्तो सिजनको टाइममा तँलाई पैसा ज्यादा भयो? अँ यति पैसा छ मेरोमा लान्छस् हँ? आम्मामामा टेन्सन भयो भनेर सोधेको त झर्किनु चाहिँ किन झर्केको? ल ल मेरो गाडी भरेछ गए।
ओए हात चुनेछ तेरो सम्हालेर गर भनेको के सर ढिलो गरेको छिटो गर भनेको साला ओए कैला अस्ति मेरो काम अहिलेसम्म गरेको छैनस् त्यो ट्याक्सी ड्राइभरको पछि गर कति भनिरहनु त्यो पैसाले गर्दा कति काम अल्झिरहेको छ मेरो ए राजन अस्ति तँलाई त्यो ट्याक्सी ड्राइभरको पिछा गर भनेको थिएँ नि के भयो वाङदी अस्ति त्यो ट्याक्सी ड्राइभर खोज भनेको के भयो नाथे एउटा भनेको काम पनि ठिकसँग गर्दैन फोकटमा काम गरिरहेको छ पैसा चाहिँ दिनै छैन त्यसको काम के रे ए होइन होइन यो पैसा बिनाको फोकटको सिम हालेको थिएँ कि पैसा परेन यसमा भरे त यो फोकटको सिम हालेर चाहिँ नि नेटवर्क पनि सबै फोकटकै हुँदो रहेछ लाग्दै त लाग्दैन ओ एकडा हाच्रो चला माल पनि लोड गर्नुपर्छ गाडीमा आउँदैला हे भगवान् कुन चाहिँ दुविधामा परे हे भगवान् के गरौँ के गरौँ हे भगवान् के गरौँ ओए मैले पहिला भनेकै थिएँ त पैसाको मुख कालो हुन्छ भनेर त्यति बेला त लक्ष्मी पाएँ भनेर खुसी हुँदै थिए छैन त ओए अन्त के त कुन चाहिँ मूर्खले त्यसरी पाएको पैसा फर्काउँछ भन् त राख त्यो तेरो भाग्यले पाएको पैसा हो आजकलको जमानामा त्यो तिमीहरूको भगवान पाउनु सजिलो छ होला पैसा पाउनु गाह्रो छ गाह्रो राख त्यो पैसा राख अन्त के गर्छस् मङ्गले आफ्नै ढङ्गले भएन त अन्त बेकारको टेन्सनमा किन पर्छस् फर्काइदिए त्यो पैसा बगला भइस राख त्यो पैसा सोच त्यो पैसाले त के गर्न सक्छस् नयाँ घर नयाँ बिजनेस रोशनीको पढाइ रोशनीको निम्ति नयाँ आमा राख त्यो पैसा राख त्यो त तैँले मेहनत गरेर पनि त कमाउन सक्छस् चोरेर ल्याएको पैसा फोकटमा पाएको पैसाले तेरो भविष्य उज्जवल चाहिँ होइन तर बेकारको टेन्सन मात्रै आउँछ है बुझिस् जा गएर त्यो पैसा फर्काइदे खटेरा जस्तो ट्याक्सी चलाएर तैँले महल बनाउने सोच्दैछस् राख त्यो पैसा अफ सिजनमा तँलाई खानु त पुग्दैन राख त्यो पैसा नयाँ बिजनेस सुरु गर इज्जत पनि हुने नयाँ माल पनि हुने ट्याक्सी चलाउनु कुनै नराम्रो काम हो र यत्रो दिन त ट्याक्सी चलाएर जीविका चलाइरहेको छ त कसैलाई माग्नु त परेको छैन नि त होइन त जा गएर त्यो पैसा फर्काइदिए त्यस्तो जिन्दगी पनि के जिन्दगी तेरो भाग्यले पाएको पैसा हो सहनसँगले तेरो जिन्दगी जी भाग्य त तँ आफै पनि त बनाउन सक्छस् बेकारको टेन्सनमा तँ नपर नपर तँ तेरो आफ्नो जिन्दगी शान्तिले मजाले बिता जा गएर त्यो पैसा फर्काइदियो त्यो सिबिआईहरूलाई त ट्रान्समिटर लगाएर गुन्डा पक्रिनु नि त हो कागजको पैसाको बन्डलमा त्यो ट्रान्समिटर हालेर त्यहाँ भएको पैसा चाहिँ तँ राख सिबिआईको काम पनि हुने पैसा पनि तेरो हुने सिबिआई र पुलिसको चक्करमा नपर तेरो आफ्नो इमान पनि त छ हो कि होइन भन् त इमान र सिमान राख त्यो पैसा राख जा गएर फर्काइदिए राख जा गएर फर्काइदिए राख फर्काइदिए राख भनेको भाइ यहाँदेखि कति टाढो हो अब यहीँ माथिको ट्रनिङ हुँदैछु ए यहाँ माथि हजुर ए ल
भाइ यो टर्निङमा त म कोही पनि देख्दिनँ नि त हौ यो बाटो बिचमा मलाई त के गर्नु रोकेको तपाईँले यो तपाईँहरूको मान्छे हो को हो तिमीहरू मलाई चाहिँ दसैँको खसी जस्तो लाग्छ क्या टपक्क घरबाट टिपेर ल्याएर बाँधेर किन राखेको हँ को हो तिमीहरू को हो तिमीहरू छोड मलाई छोड भनेको छोड छोड भनेको के अरे हाम्रो काम गर्दैनस् अरे पैसा लिएर भाग्नु आँटेको त हामीलाई के सम्झेको तैँले ल आया गर्दिन्छु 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 छोरी त्यही होइन अँ छोरी त त्यही हो त्यो त उठाइदिऊ बोसले त उठाउनै भनेको छ कि तर मलाई लाग्दैन कि त्यो ट्याक्सी ड्राइभरकोमा हाम्रो सामान छ भनेर चोप पाए त्यसलाई उठाएर पनि त भएन दिमाग खराब अस्ति पनि अर्को मान्छेलाई उठाउँदाखेरि झन्डै फसियो दिमाग खराब के त नउठाउने आजकलको नानीहरू दिमाग खराब दिमाग खराब दिमाग खराब के गर्ने त अब आजलाई छोडिदेऊ वाङ्दी एक दुई दिन विचार गरौँ सुखको जिन्दगी चाहिँ लेखेको रहेछ हौ मेरो भाग्यमा त्यो फोकटको पैसा चाहिँदैन मलाई बरु मेहनतै गर्छु मेहनत गरेर नै म सुखको जिन्दगी जिउँछु पहिला पनि मेहनत गरेकै हो अहिले पनि गर्दैछु पछि पनि गर्नेछु सबैले ड्राइभर भनेर हेप्छ कि तर म चाहिँ इक्जाम्पल भएर देखाउँछु यस यता सर यता सर यता सर म अब तैसित बात मार्छु गाडी साडी गरिहाल्छु साला एक्टिङ गर्छस् पर्खिन हेर्न म तँलाई अहिले आया
एक तल्ला छुकै छन् त हौडीमा लडिछ है एक्टिङ गर्छस् त मेरो एक्टिङ गर्छस् ह एक्टिङ गर्छस् दाजु प्लीज 200 रुपैयाँ देऊ न एक्टिङ गर्दिन तेरो अहिले म छच्चको कुरा वचन दिन्छु कता थाहा हुन्छ तलाई बुझिस साला कुकुरको मुख घिचेर साला तमासा गर्छस् आर्काले लुन्छ हाड भाचेर त भनेको 200 रुपैयाँ दिनु ओ ओ तो अर्को के को तमासा हुँदैछ यहाँ बाटो बीचमा हैन गरेको तिमीहरुले हैन हैन के को तमासा हेर्नु नि गाडीले छुटे छैन कि गाडीले लाग्यो खुट्टामा उ खुट्टा भाच्यो भनेर भन् दग्दी दिदैछ होइन सर होइन साँच्ची के गाडी लाग्यो सर मेरो हड्डी भाच्यो सर आयो उठ उठ चुप ला उठ तो उठ ओए तेरो खुट्टा चाहिँ आयो हात चाहिँ नलगा उ हेर्नुस् त नलगा तो उठ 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 फेरि तेरो नाटक सुरु भयो चुप लाएर बस जैन सर जैन नेपालबाट एउटा केस आएको छ नेपालबाट हजुर सर हुन्छ तपाईँ जानुहोस् अहिले म सम्हाल्छु यसलाई नाथे एउटा भने कम्पनी म्यानेजर छ है त्यति एउटा नानी उठाएर ल्याए भनेको मेलै काम गर्दैनस् नगर म अरू राखोच्छु म चाहिँ जब पाएँ त्यसकै नानीहरू उठाउँदै ल्याउनु होला अँ म चाहिँ मान्छे बेच्ने दलाल हो त्यो छोरी हो कि होइन पहिला राम्ररी कन्फर्म गर्नु नि बस्यो अर्डर दियो यत्रो भुँडी लागिसक्यो कि यसो बाहिरतिर पनि घुम्नु जानु है अर्डर दियो बस्यो त्यति मात्र हुँदैन भन्दा पनि मै चलाउनु नानी उठाउनु जानु पनि मै ट्याक्सी ड्राइभर खोज्नु जानु पनि मै के गर्नु यसो भने काम त गर्दैन काइला पाउनु खानु चाहिँ केही छैन फोकटमा यता कुदायो उता कुदायो अनि यो फोकटको गुन्डागिरीले म त वाक्कै भइसक्यो अब ठुलो हात परिसकेछु त अन्त त्यो ट्याक्सी ड्राइभरले गर्दा त्यसैले मालामाल हुन चाहन्छस् भने यहाँ बसेर के चिज गर्नु भन्दा जा त्यो ट्याक्सी ड्राइभरलाई खोजेर आइज फोकटको गुन्डागिरी भन्छ गर्ने काम गर्दैन थलामा कहाँबाट आउँछ पैसा दिमाग खराब यही पैसा खोजेको होइन तिमीहरूले कहाँबाट अचानक यही पैसाको लागि तिमीहरूले मलाई समातेर यहाँ ल्याएको होइन कस्तो पैसा के पैसा कसको पैसा ल्याएर आएको यही पैसाको लागि मलाई मार्ला जस्तो गरेर धम्की दिएको होइन तिमीहरूले अहिले आएर चाहिँ कसको पैसा अरे हामीलाई पैसाभरि केही थाहा छैन अस्ति अर्को मान्छे खोज्दाखेरि तपाईँलाई समातेर ल्याएछ यो पैसाभरि केही थाहा छैन तिमीहरू त बडो अचम्मको मान्छे पो रहेछ त आमामामा अस्ति चाहिँ यही पैसाको लागि मान्छेलाई मार्ला जस्तो गरेको होइन तिमीहरूले अहिले चाहिँ आएर फेरि यो पैसाको बारेमा केही जान्दिन अरे ठिकै छ तिमीहरू जान्दैन भने म पनि जान्दिन नि ल्याइदिएको छु पैसा यो तिमीहरूकै पैसा हो तिमीहरू यही पैसा खोजिरहेको छौ यो पैसा तिमीहरूको हो लैजाऊ कि जेसुकै गर म चाहिँ गएको जोसुकै पैसा लाएर यहाँ तमासा नदेखाएर लानुहोस् चुपचाप ल्याएर लानुहोस् न त जबरजस्ती निकाल्नु परोस् पारा पाराको मान्छेहरू देखेँ है यस दुनियाँमा आम्मामामा यही पैसाको लागि मान्छेलाई घोक्राउँदै निचार्दै यहाँ ल्याउँछ त्यही पैसा थलोमा ल्याउँदाखेरि पनि के हो फर्स्ट टाइम देखेँ है यस्तो मान्छेहरू चाहिँ यस्तो इमान्दार गुन्डा चाहिँ नि मैले फर्स्ट टाइम देखेँ क्या इमान्दार चाहिँ होइन कि महामूर्ख रहेछ
किन यति साह्रो मूर्ख भएको? यही ट्याक्सी ड्राइभरलाई अस्तिदेखि खोजेर ले भनेको होइन? अघिसम्म त यही पैसाको लागि धम्की दिँदै थियो त, अहिले खुट्टामा लिएर फ्याँकिदिँदा पनि फर्काउँछ। दिमाग ठिकानमा छ कि त? किन हातमा आएको पैसा फर्काएको? के गरेको यो मान्छे? जति नै मूर्ख जति नै इमान्दार किन नहोस्, तर फुक्कटमा पाएको पैसा, यति धेरै पैसा कसैले फर्काउँदैन। पैसाको जात दे त्यस्तो। अचानक त्यो ट्याक्सी ड्राइभरले त्यो पैसाको ब्याग ल्याउनुमा के कारण हुनुपर्छ? नत्र कोही मान्छे त्यति मूर्ख हुँदैन। किन बेकारमा खाली खोपडी घुमाइरहेको? त्यो पैसा हामीलाई चाहिएको थियो त, त्यो ट्याक्सी ड्राइभरले थलामै ल्याइदिएको थियो। त्यति त हो, अरू के? त्यो पैसा थापेको भए चाहिँ के हुन्थ्यो? हावामा दिमाग घुमाइरहन्छ, दिमाग खराब। त्यो ट्याक्सी ड्राइभरमा केही ठुलो कारण हुनुपर्छ त्यो पैसा फर्काउनुमा। अब हाम्रो तरिकाले खोज्नुपर्छ, अलिक जोगेर त्यो ट्याक्सी ड्राइभर पछि लाग्नु। जा पत्ता लगा असली कारण के रहेछ। एवङ्गी हिँड। काठमाडौँबाट फोन आएको थियो, काम छिटो सक्नु भन्दैछ। बिर्सिएर पनि अरू ठाउँमा हामीले काठमाडौँ अनि बङ्गलादेशको नाम लिनु हुँदैन, बुझ्यो नि? भित्ताको पनि कान हुन्छ। जति सक्दो हामीले लुकेर काम गर्नुपर्छ, कसैले थाहा पाउनु हुँदैन। अनि हेड अफिसमा भनिदिनु हामीलाई बार बार कल नगरोस् भनेर। हामी हाम्रो काम सिद्ध्याएपछि आफै आउनेछौँ। अब धेरै समय लाग्दैन, केही क्षण भने खुसी खबर आउनेछ। बस सिलगढीमा माल तयार राख्नु भन्नु, काम खलास। ग्यास भइरहेको छ नि त। जा पर जा। यहाँ मान्छेलाई केही भइरहेको छ? हेलो, लिनु मानेन के भो? किन लिनु मानेन? त्यत्रो पैसा त मूर्खले पनि थाप्छ त हौ। किन चाहिँ के भो, किन लिनु मानेन? तिमी ठिक मान्छेकोमा गयौ कि? हेलो, जुन मान्छेकोमा भनेको थिएँ त्यही मान्छेकोमा गयौ होइन? हेलो, ए हजुर हजुर, सुन्नुहोस् न, म त्यो मान्छेकोमा गएको थिएँ कि। अब त्यो मान्छेले पैसा थाप्नु मानेन भने म के गर्नु लु भन्नुहोस् त? हजुर, यो डोनेसन हो भनेर मैले दिनु पनि त भएन। अब म त्यहाँ डोनेसन दिनु कहाँ गएको हो र? तपाईँलाई थाहा छ त, अब यो झैझमेला म पर्दिनँ। त्यो पैसा तपाईँकै हो, तपाईँ आफै राख्नुहोस्। हजुर, होइन होइन, म सिबिआईको म कुनै मद्दत गर्दिनँ। न मैले सिबिआईको मद्दत गरेको छु भने मैले मिडलको आशा गरेको छु। हेर्नुहोस्, म ट्याक्सी ड्राइभर गर्दै आएको हो, म त्यही गरेर खाँदैछु। अब यो लोभमा म फस्दिनँ। यो लोभमा फस्नु हुँदाखेरि आज मेरो यो अवस्था भएको। तिमी कुनै झमेलामा फस्ने छैनौ। तिमी एउटा सच्चा नागरिक भएर हामी पुलिसलाई सघाउँदैछौ। तिमी न डराउ न, तिमीलाई केही हुने छैन। बस हामीलाई केही सोच्ने मौका देऊ, हामी अर्को प्लान रेडी गर्दैछौँ। हेर, हामी यति नजिक पुगिसकेका छौँ यस्तो धन्दा गर्नेलाई पक्राउनको निम्ति। प्लिज प्लिज प्लिज, तिमीले त्यसो नभनिदेऊ।
हामी केही सोच्दैछौँ। हजुर हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, म सच्चा नागरिक हुनु पनि छैन न स्वच्छ भारतै गर्नु छ। हेर्नुहोस् म ट्याक्सी ड्राइभरै थिएँ, म त्यही गरेर खाँदैछु, म त्यसमै आनन्द छु। होइन होइन, म अब तपाईँको काम गर्नु सक्दिनँ, मैले भने त सक्दिनँ भनेर। हुन्छ हुन्छ हुन्छ, तिम्रो परिस्थिति मैले बुझेँ नि, तर एकपल्ट प्लिज यो लास्ट काम गरिदेऊ, त्यस पश्चात तिमीलाई कुनै झमेलामा हाल्ने छुइनँ। यो मेरो पर्सनल रिक्वेस्ट तिमीलाई। ठिकै छ, लास्ट टाइम होइन त, त्यहाँदेखि यता चाहिँ मलाई सच्चा नागरिक हुनु छैन है। ओके ओके, हाम्रो नेक्स्ट प्लान जे हुन्छ त्यसपछि तिमीलाई म कन्ट्याक्ट गर्नेछु। हजुर हुन्छ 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 हुन्छ। खाइ नपाई छाला टोपीलाई भनेको चाहिँ यही हो। यत्रो यो पैसाले गिदी खायो। खिड्की खोज्छ होला। पैसा माग्दा छैन भन्छ, पैसा हातमा आउँदा थाप्दिन भन्छ, कहाँ हुन्छ यसरी त, ज्यादै भइसक्यो। वाङ्दी अब हामी चाहिँ नि आफ्नो दिमागले काम गर्नुपर्छ, बुझिस्? हुँदैन नि त हौ यसरी त, दिमाग खराब। यो मान्छेको काम गर्नु फाइदा लागेन मलाई, मेरो दिमाग खराब भयो होला भनेको त बुढोकै दिमाग खराब भएछ। दिमाग खराब घरि यता कुद घरि उता जा, काम गरेको पनि जसै छैन। म त वाक्कै भइसकेँ वङ्दी, अब मेरो दिमाग लाउँछु, त्यसपछि हेर्छु कसको हुँदो रहेछ दिमाग खराब। हिँड वङ्दी। यही नै ठिक छ हो बरु, पाचुन्जेलको हाँस खेला, मरेपछि तास खेला। तास अपि आजको दोकानमा ऐन नहेरेको पनि धेरै दिन पो भयो त हौ। होइन चिरिप नखाएको पनि धेरै दिन भयो कि, यसो ऐना पनि हेर्नुहुने, चिरिप खानु पनि हुने, रिल्याक्स पनि हुन्छ। होइन जानुपर्छ हौ। ल दाजु जानुहुन्छ? अँ म जाँदिनँ भाइ, म तेल हाल्नु छ कि। ल जाँदिनँ म, जाँदिनँ जाँदिनँ। अन्त सिधै सोद्धा हुँदैन त्यो ड्राइभरलाई, त्यसको अड्डा त्यति सजिलो कहाँ छ? त्यो मान्छे पनि त चलाएको छ, देखेनौ त्यसले पैसा थाप्नु नमानेको। हामी पनि चलाएको बस्नुपर्छ, आतिएर केही काम गर्नु हुँदैन। बल्ल बल्ल यहाँसम्म आइपुगेका छौँ, यो मौका गुमाउनु हुँदैन। एक दुई दिनमा त्यो ट्याक्सी ड्राइभरलाई नि त्यो पालाकोमा पठाइदिनुपर्छ, त्यसपछि मैले सबै प्लानहरू सोचिसकेको छु। अब ज्यादा समय नलगाउँ होला, नेपालबाट पनि कल आएको आएको छ, उता बङ्गलादेशको माल पनि रोकिरहेको छ भन्दै थियो। यस, त्यसैले त मैले गोपाललाई बोर्डर पठाइदिएको, त्यहाँको काम सम्हाल्दै गरोस् भनेर। अब केही दिनको कुरा हो, अब टाढो छैनौँ हामी, त्यसको बाटो हाम्रो सामान अलि कहाँ छोड्छु र म, बडा मुस्किलले यहाँसम्म आइपुगेका छौँ, अब ज्यादा समय लाग्दैन। आमा आज त के हो, बिहानै घाम पूर्वबाट झुल्केको जस्तो छ त। नानी घाम त पूर्वबाट झुल्किन्छ कि, तिमीहरू अहिलेको यो फेसबुक र वाट्सएपको जमानामा जन्म्यौ भन्दैमा आफ्नो भाषा संस्कृति शैली बिर्सिनु हुँदैन नि हौ।
अलिक बोल्नु पनि सिकाइ। आज बिहान छिटो उठेको हो कि होइन, ऊ लेक्चर जानु थालिहाल्यो। भयो तपाईँको लेक्चर, म गएको। पर्दैन, मसँग हिँड, म पनि निस्केको। होस्, म जाँदै गर्छु, तपाईँ आउनुहोस्। किन बाउसँग हिँड्नु तँलाई लाज लाग्छ? आजकल नानीहरू बाउआमासँग हिँड्नु लजाउँछ। अहिले त भाले मुरो जस्तो केसहरू भएकोसँग हिँड्नु पायो भने त मजाले रमाउँछस् त। बिथाको छाड नहौ है बेसी, हिँड मसँग अहिले। बेकारको कुरा गरिबस्छ, उम्रिँदै झारपात गोबर नपुगेको सरकार। अन्त तेरो पढाइ कस्तो चल्दैछ भन् त? एक्जाम कहिले हो? ओइ, तँ त केही भन्दैनस् त अन्त। र यसो बाउलाई पनि भन्ने गर है, तँ आफ्नै धुनमा मात्रै नबस्। बेलुका बाउ सेन्तेरेम खाएर देन्तेरेम हुन्छ, बिहान म ट्युसन जाँदा आफू चाहिँ घुर्दै गरेको हुन्छ। आज कहाँबाट छिटो उठेको हो कि होइन, बल्ल बल्ल सोध्ने फुर्सद पाएछ। अब तेरो बाउको त्यस्तै त हो नि नानी, नपाउनेले गाडी पायो, मालिकलाई दिने पैसा पनि आफै खायो, अन्त यी दुःख पायो। के भन्छ हौ बाबाले पनि? अन्त के त, आजकल त झन् त्यो बुढाबुढीहरू आमामा गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर निर्धक्क भएर हात समातेर घुमिरहेको हुन्छ त। त्यो चाहिँ 21st century हो, तेरो पनि त होला। भन् न भन्। अन्त मैले जोइन चिन्नु परेन, कस्तो खालको रहेछ हौ भन्न। कृष्ण कृष्ण भनेपछि तँ चाहिँ राधा? अँ, तँलाई कलेज पढ्नु पठाएको कि राधा र कृष्णको गेम खेल्नु पठाएको भन् त? बाउले कति दुःख गरेर तँलाई पढाउँदैछ तँलाई थाहा छ? हाँ, छाड हुन्छस्? यहाँले फोन, यहाँले यहाँले। तेरो राधा कृष्ण, यो फोनले त नानीहरूलाई बिगारिसक्यो हौ। है, अब देखाइदिन्छु तेरो कृष्ण, हेर्न। म इक्जाम आइसक्यो, इक्जामको लागि पढ्नु छैन, फोनमै झुन्डी बस्यो भने कहिले पास गर्छ तैँले? हाँ, टुङ टुङ होस् होस् तँ इजर, म तल्लो बाटो जान्छु। यहाँ सुन, यो उमेरमा शिव राधा कृष्ण होइन, सरस्वती माताको पूजा गर कि अन्त पास हुन्छस्, बुझिस्? जा के अरे, के जा, छिटो छिटो जा। बङ्गालीहरूको चाहिँ घर घरमा सरस्वती पूजा गर्छ, घर घरमा ज्ञानी। हाम्रो चाहिँ समाजमा एक ठाउँ मात्रै पूजा गर्छ, एकैजना मात्रै ज्ञानी, बाँकी त त्यही हो नि। राधा कृष्ण भयो, घुम्यो हिँड्यो, काम छैन अहिलेको छाउरा छाउरीहरू। जेस सुकै होस्, त्यो चिन्डेले थापे थापोस्, नथापे अर्कै चिन्डुलाई दिइहाल्छु। कुरै खत्तम, के को झमेला हो हेरिका, यो चिन्डेहरूले त गर्नु गरिसक्यो हौ। आम्मा, अब केस लगाइदिउँ भने पनि दुईजनाकै केस छैन, बरु मजाले त्यो चिन्डु टाउकोमा ह्यान्डलले दिनुपर्छ कि ठिक भइहाल्छ। जग्गा त यही हो,
140 नहीं चाहिए भैया, नहीं चाहिए। अरे 140 में 200 रुपए का टॉक टाइम हमको नहीं चाहिए, बनता है तो नहीं चाहिए। वो 4G हो या 3G हो हमें नहीं चाहिए। हाँ नहीं चाहिए। यहाँ टेंशन भैर बेला में कुन चाहिँ जी चाहिन्छ हामीलाई थाहा छ नि, चाहिएको बेलामा नेटवर्क आउँदैन, नयाँ चाहिएको बेलामा चाहिँ त्यसको भएको कम्पनीको फोन आएर वाक्कै लाउँछ। ए वङ्दी चुप लगाएर राख यसलाई, यसको बाउसँग हिसाब किताब गर्छु। ए चुप लगाएर बस। साले फोन गर्छौ, ए ठिक नम्बर दिस कि त। ए तेरिका कम्पनीको फोन पनि के सर आइरहेको। अरे फेरि फोन गर्छ। दिमाग खराब, कति बिना फोन काटेको। अरे नहीं चाहिए तो नहीं चाहिए, अरे हम बोलता है तो हमें नहीं चाहिए। अरे 3G हो या 4G हो हमको नहीं चाहिए, समझ में नहीं आता है कि क्या हो। ए 4G तेरो 2G मेरे कब्जा में था। क्या रे तेरो छोरी मेरे कब्जा में था भनेको बुझिस। हिंदी पिक्चर जस्तो पूरा डायलग भनिरहनु पर्दैन होला। तेरो छोरी मेरो कब्जामा छ इत्यादि इत्यादि। ए वङ्दी मुख खोल्दे यसको। बाबा रोशनी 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 नानी। हेलो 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 सुनिस होला 2G भोइस क्वालिटी। अब के गर्नुपर्छ भनिरहनु पर्दैन होला। हिन्दी पिक्चर त हेर्छस् होला होइन। को हो तिमीहरू, के चाहियो तिमीहरूलाई। हाम्रो इन्ट्रोडक्सन पछि दिउँला तँलाई बुझिस्। म को हो, कहाँ जन्मेको, कहाँ हुर्केको, नाम के हो, एड्रेस के हो, तँलाई सबै म पछि बताउँछु। सुन मलाई यताउति कुरा घुमाउनु मन पर्दैन। त्यो पैसा लिएर खुर्क मैले भनेको एड्रेसमा आइज। त्यहाँ पुलिसलाई लिएर खबर गर्ने कोसिस चाहिँ नगर्नु तैँले। फेरि तँलाई एउटा हिन्दी पिक्चरको डायलग त थाहा छ होला, टुक्रे टुक्रे करके कुकुरको खिला दुङ्गा, बुझिस्। Oh,
तपाईं नसुर्ताउनुस्। तपाईंको छोरीलाई केही हुँदैन। किडन्यापरले फेरि पनि फोन गरे भने तपाईंले तुरन्तै हामीलाई फोन गरिहाल्नुस्। बुझ्नुभयो? हुन्छ सर। सर सर त्यति सर मेरो छोरीले त्यति बचाइदिनुहोस् सर। सर त्यति चिन्ता नलिनुहोस्, चिन्ता नलिनुहोस्। हुन्छ। तपाईँले जानुहोस्, सरले जसो भन्नुहुँदैछ त्यसै गर्नुहोस्। सरले तपाईँलाई मद्दत गर्नुहुन्छ। हुन्छ, तपाईँ यता आउनुहोस्। हुन्छ हुन्छ सर। सर यो मान्छे को हो सर? यो चिन्टु मान्छे सर, नामी तस्कर हो यो। नेपाल र बङ्गलादेशबाट यसले नक्कली करेन्सी र ड्रग्सहरू सप्लाई गर्छ। किन यो मान्छे? केही वर्ष अगाडिदेखि यो मान्छे पुलिसको नजरमा थियो। दुई तिन वर्ष हरायो पनि फेरि अहिले आएर यसको केस रिओपन भएको छ। यसको पार्टनर पाला पहिला दुईजना सँगै काम गर्थ्यो। केही कारणवश यो दुईजना माझमा अहिले फुट आएको छ। नक्कली पैसा छाप्नलाई त्यो प्लेट चाहिन्छ। एउटा प्लेट पालासँग छ, अर्को प्लेट त्यो नक्कली सिबिआईको हुन्छ। सायद पालासम्म पुग्नको लागि यो नक्कली सिबिआई भएर काम गर्दैछ। तपाईँको कुरा सुन्दा यो दुईजनासँग तपाईँको पहिला भेट भइसकेको छ। तपाईँलाई फेरि कन्ट्याक्ट गर्न सक्छ। जस्तो चल्दैछ चल्नु दिनुहोस्। हाम्रो पहिला काम तपाईँको छोरीलाई तिनीहरूको फन्दाबाट लिनु। तपाईँलाई फेरि कन्ट्याक्ट गर्नु खोज्छ, कहाँ छ अनि तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्, त्यसपछि हाम्रो काम।
धक्का एउटा मामुली ट्याक्सी ड्राइभरले गर्दाखेरि सब प्लान चौपट भयो. त्यो पाला पनि बाँच्यो. तर त्यो पाला र म ट्याक्सी ड्राइभरलाई छोड्ने छुइनँ. अहिलेलाई यहाँ बस्नु मलाई ठिक छैन. जे काम छ निप्टाल्नुपर्छ. अनि तिमी पनि जे काम छ निप्टाल. त्यो ट्याक्सी ड्राइभरको हिसाब म पछि गर्नेछु. अनि यो पैसा त्यो खबरी लाल कन्स्टेबललाई देऊ. बिचारा माछा छटपटेको जस्तै छटपटिँदैछ. मलाई त यो काम पहिल्यैदेखि गर्नु मन लागेको थिएन नि. तर के गर्नु, रहरले होइन करले गर्नु पर्दैछ. होस् म यो सब काम गर्दिनँ. मेरो आत्माले मानेकै छैन वङ्दी. कहाँ छोड्दै, त्यो पैसाहरू पनि चाहिएन मलाई. कसरी चाल पाइयो ठाउँ? प्लिज नानीलाई छोडिदेऊ. अस्तिदेखि केही खान छैन. त्यति सजिलो लाग्यो घरि पक्रिनु घरि छोड्नु? खेलाइची लाग्यो घरि लालची भएर आफैसँग तँ जाने, घरि दया माया लागेर आफै छोड्ने? के हो यस्तो? मेरो नौटङ्कीले गर्दा मेरो कति नोक्सान भइसक्यो थाहा छ तँलाई? त्यो ट्याक्सी ड्राइभरलाई कहाँ छोड्छु र? त्यसको हिसाब पछि हुन्छ. त्यसले मेरो वर्षको प्लान चौपट गरिदिएको छ. अरे त्यो ट्याक्सी ड्राइभरको छोरी होइन? अङ्कल उहाँ माथिसम्म छोडिदिनुहुन्छ. बस बस छिटो भित्र. पैसा ल्याउनु पर्दैन, तिम्रो छोरी यहाँबाट भागिसक्यो. आखिर छोरी कसको हो? यस छोरी छ्याबस. अब यो पैसा चाहिँ म पुलिसलाई दिदिनँ, तँलाई फरेन पढाउनु पठाउँछु भनेर मैले पुलिसलाई भने क्या बिचिन्छ होला.
होइन त्यति साह्रो लोभी पनि हुनु हुँदैन। यो सिन्डे लागेको ब्याग सिधै लगेर पुलिसलाई फर्काइदिन्छु। आखिर ट्याक्सी चलाएर जिन्दगी चलिरहेकै छ, पहिला पनि चलाएकै हो। म आनन्दको जिन्दगी बिताउँछु। म एक दुई लाख निकाल्दा त केही फरक पर्दैन होला। अङ्कल फोन दिनुहोस् न, बाबासित बात गर्छु नि। आरामले बस, तिम्रो बाबाकोमै जाँदैछु। कृष्ण मुख चुने राख त्यसको। दुई लाख ठिक छ नि हौ, चाल पाउने त होइन। होइन नि हौ, पाँच लाख ठिक छ। के फरक पर्छ र? सोधिहाल्यो भने बाटोमा झऱ्यो होला भनिदिन्छु। यस, गाडी नम्बर कति अरे? कहाँनिर अरे? घरि छोरी भाग्यो भन्छ, घरि किडन्याप भयो भन्छ, खै चाहिएको बेलामा त यो पुलिसहरू पनि काम लाग्दैन हो। अब यति बेला गएर पुलिस स्टेसनमा पुलिसलाई भनौँ भने पनि त्यो गाडी कहाँ पुगिसक्यो होला। यो पुलिसहरूलाई फोन गर्नुभन्दा त बरु हेलो हेलो ए तँ कहाँ छस् भन् त? यहाँ सुन न, यहाँ सुन न, यहाँ सुन न, WB79 1193 गोल्डन कलरको भ्यान छ, त्यो भ्यान देखिस् भने नि मलाई फोन गर ल। होइन होइन, त्यो भ्यानमा चाहिँ नि मेरो छोरी किडन्याप भएर लगेको छ कि। होइन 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 होइन, नरोक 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 नरोक, तिमीहरूले रोक्यो भने चाहिँ मेरो छोरीलाई प्रब्लम हुन्छ नि त। ल तैँले त्यो भ्यान कहीँ देखिस् भने चाहिँ मलाई छिट्टो कल गरिहाल ल। ल ल ल ल ल ल ल ल ल भन्न भन्न, साथीहरू सबैलाई भन्न। ल ल ओके, ल राखेँ। हेलो हेलो
चाहेको बेलामा चाहिँ फोन आउँदैन, नचाहेको बेलामा चाहिँ घरिघरि फोन आइबस्छ। बरु अर्को वर्ष फोन गर्नु नि। हेलो सर। हजुर हजुर हजुर, मैले गरेको सर फोन। म अघि मिटिङमा थिएँ। होइन, अघि मेरो छोरी त्यो किडन्याप भएको गाडीको बारेमा भन्नु थियो कि सर। हजुर हजुर। गाडी नम्बर कति अरे? लास्ट कहाँ थिएको? ल ल राखेँ अहिले। छोडिदिनुहोस् न मलाई। चुप नगर। छोडिदिनुहोस् न। जाँदा बोल्छस्? प्लीज मलाई छोडिदिनुहोस् न। प्लीज छोडिदिनुहोस् न। हेल्प प्लीज। काम भयो? त्यो गोपाल कहाँ छ? सिमानामा सामान पक्रिरहेको छ। एउटा मामुली ट्याक्सी ड्राइभरले गर्दा मेरो वर्षौँको प्लान चौपट भयो। त्यसले त्यसको सजाय भोग्नु पर्नेछ। साला भाग्य मानिरहेछ जस्तो पनि। तेरो बाउको कारणले गर्दा तेरो बाजेको बिहा देख्दैछस्। आइज। भाग्य मानिरहेछस् तँ आज। तैँले तेरो आज बाउको पनि बिहा देख्ने भइस। ऊ तेरो बाउ मेरो पिछे गर्दै यहाँसम्म आइपुगेछ। बिचारा, यसलाई के भन्छ याद छ? कालले कुतकुताएको भनेर भन्छ। बिहा देखाइदिन्छु भन्दै थियो होइन यिनीहरूले? देखिस् यिनीहरूको बिहा? ऊ ऊ यस्तो हुन्छ देखिस्? नरु नरु बोल्छु। ए पक्रिदेलाई।
सर राख्नुस् यो यी सिन्डे लागेको ब्याग सिन्डे लागेको ब्याग सिन्डे त तिमीले लगाएको यो ब्याग र पैसाले तिमी फसेको होइनौ लालचले फसेको तिमी बुझ्यौ तिमीहरूको लापरवाहीले गर्दा नि आज दिन प्रतिदिन ह्युमन ट्राफिकिङ बाल तस्कर हतियारको ओसार पोसार भइरहेको छ बुझ्यो कि बुझेनौ तिम्रो गाडीमा कसै मान्छे शङ्का लाग्यो भने हामीलाई तुरन्तै फोन गर सक्छौ त फोन गर्नु हाम्रो फोन नम्बर थाहा छ कि छैन तिमीलाई थाहा छ सर कति हो 100 हो सर 100 याद रहेछ त अन्त ल अब चाहिँ याद गर्नु है तिमीले ल जाउँ अब हुन्छ सर हुन्छ ओइ आइज के पो भन्छ होला भनेको यति लामो भाषण दिएर पो गयो तर अहिलेको नेताहरूको आश्वासन भन्दा त भाषण राम्रै थियो अब हामी ड्राइभरहरूले चाहिँ के के चाहिँ याद गर्नु हो आम्मामामा नारी तस्करी अरे हात हतियार अरे बाल श्रम अरे होइन लगेज पो याद गर्नु कि पेसेन्जर पो याद गर्नु कि घर पो याद गर्नु कि गाडी पो याद गर्नु कि ट्राफिक रुल पो याद गर्नु कि छेउमा बसेको बहिनी पो याद गर्नु कि मेरो मतलब अब अघि त्यो पुलिस अफिसरले भनेको कुरा याद गरिनुहोस् हामी ड्राइभरहरूले चाहिँ सबै कुरामा ध्यान दिनुपर्ने रहेछ नि त तर ड्राइभरहरू चाहिँ नि भगवान्भन्दा अलिकति एक स्टेप मुनिको मान्छे मात्र हो नि फेरि प्यासेन्जर भरेको गाडी नि ड्राइभरले स्टार्ट गर्दाखेरि नि सबै प्यासेन्जरले ढोक गर्दै गरेको हुन्छ याद छ त्यो ढोक चाहिँ भगवान्लाई गरेको होइन नि फेरि हामी ड्राइभरहरूलाई गरेको हो नि फेरि याद छ होला नि कसको ब्याग हो के अरे के हो यो फेरि ल भगाउनेछु झट्टै
लगाउने छु झट्टै बस है तिमी अब रेडी हो ब्युटी शिरबन्दी र औठी अर्डर म छ तिम्रै निम्ति खोला करी मधुमाखी उडेर पारी जाउँ